18/5/2020 को महावारी छ। मुख्य सार। मिठे बच्चे तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ। रचयिता र रचनालाई जानिसकेका छौ। त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। मिठे बच्चे तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ। त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। बाबाले भन्नुहुन्छ किनकि आज जति ठुलै वैज्ञानिक किन नहोस्, साधु सन्त महात्मा किन नहोस्, हैन, भगवानलाई जान्न सकेका छैनन् अथवा न रचनालाई जान्न सके न रचयितालाई जान्न सके। ठुला ठुला ऋषिमुनिहरूले पनि भगवानको बारेमा अथवा रचना र रचयिताको बारेमा नेति अर्थात् हामीले उहाँको अन्त पाउन सकेनौँ भनेर गए, हैन। कसैले भगवानलाई पाउनको लागि एउटा खुट्टा खडा गरेर बसेका छन्, कसैले हात खडा गरेर बसेका छन्, तर पाउन सकेका छैन। तर तपाईँ हामीले हेर्नुहोस् त, हैन, रचनालाई रचयिताको परिचय बाबा आएर दिनुभएको छ। त हामी कति खुसीमा हुनुपर्छ। बाबा भन्नुहुन्छ तिमी खुसीमा रोमाञ्च खडा हुनुपर्छ। छ त्यस्तो खुसी? हैन, खुसी त छ, तर हामी सबैको खुसी के छ? नम्बर वार छ। अच्छा, आजको प्रश्न छ, यस समय बाबाले तिमी बच्चाहरूको श्रृङ्गार किन गरिरहनु भएको छ? श्रृङ्गार किन गरिरहनु भएको छ? किन गरिरहनु भएको छ? कृष्णपुरीमा लानको लागि, राजा रानी बन्नको लागि। अच्छा, उत्तर छ किनकि अहिले हामी सज धज भएर विष्णुपुरीमा जानु छ। हामी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौँ। विश्वको महाराजा महारानी बन्छौँ।
अहिले संगम युगमा छौं, अहिले संगम युगमा छौं। बाबाले टिचर बनेर पढाइरहनु भएको छ। बाबाले टिचर बनेर पढाइरहनु भएको छ। पढाइरहनु भएको छ विष्णुपुरीमा लैजानको लागि, विष्णुपुरीमा लैजानको लागि। बाबाले हामी बच्चाहरूको सिंगार किन गर्नु भएको रहेछ? किनकि अहिले हामी सजधज भएर विष्णुपुरीमा जानु छ। हामी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौं। अहिले संगम युगमा छौं। बाबाले टिचर बनेर पढाइरहनु भएको छ विष्णुपुरीमा लैजानको लागि। ओम शान्ति। अच्छा, गीत है आज, आखिर वहाँ दिन आया आज जिस दिन का इंतजार में थे हम। ओम शांति। मीठे मीठे स्वीट चिल्ड्रेन, मीठे मीठे सिकिलदे बच्चाहरूले गीत सुन्यौ। तिमी बच्चाहरूले नै जानेका छौ, आधा कल्प जुन प्रियतमलाई याद गर्यौ, आखिर वहाँ मिल्नु भएको छ। दुनियामा यो कसैलाई थाहा छैन, हामीले आधा कल्प भक्ति गर्छौं, प्रियतम बाबालाई पुकार्छौं। न गायन त छ दुनियाँमा भक्तिको फल ज्ञान, तर भगवान ज्ञानपछि वैराग्य। तर बाबा भन्नुहुन्छ, तर परमात्मा पिता आएर नै हामीलाई यसरी ज्ञान दिनुहुन्छ भन्ने ज्ञान छैन दुनियाँमा। त बाबा भन्नुहुन्छ, हामी प्रियतमा हौ, उहाँ प्रियतम हुनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ, रावणले तिमीलाई बिल्कुलै तुच्छ बुद्धि बनाइदिएको छ, खास गरी भारतवासीलाई। खास गरी कसलाई बनाएको छ तुच्छ बुद्धि? भारतवासीलाई। तिमी देवी देवता थियौ, यो पनि बिर्स्यौ, त्यसैले तुच्छ बुद्धि भयो। आफ्नो धर्मलाई बिर्सिनु यो हो तुच्छ बुद्धिको काम। अहिले यो केवल तिमीले नै जानेका छौ। हामी स्वर्गवासी थियौं, यो भारतवर्ष स्वर्ग थियो। थोरै मात्र समय भएको छ। कति वर्ष भएको छ? कति वर्ष पहिला स्वर्ग थियो दुनिया? हजुर, 1250 वर्ष त सतयुग थियो र 1250 वर्ष राम राज्य चल्यो। त्यति बेला अथाह सुख थियो। सुखलाई याद गरेर रोमाञ्चित हुनुपर्छ। अहिले दुःख धाममा दुःख छ, केही कुराले सुख दिँदैन हैन, हरेक चिजले दुःख दिन्छ। तर बाबाले हामीलाई त्यो सुख दुनियाँको ज्ञान दिनु भएको छ। त्यो सुख दुनियाँलाई याद गरेर के भयो? रोमाञ्चित हुन सक्छौ भन्नुहुन्छ। सतयुगको त्रेता त्यो पास भयो। सतयुगको अवधि कति थियो यो पनि कसैले जानेका छैनन्। लाखौं वर्ष कसरी हुन सक्छ? अहिले बाबा आएर सम्झाउनुहुन्छ, तिमीलाई मायाले कति तुच्छ बुद्धि बनाइदिएको छ। दुनियाँमा कसैले आफूलाई तुच्छ बुद्धि सम्झदैनन्। तिमीलाई थाहा छ, हामी हिजो तुच्छ बुद्धि थियौं। अहिले बाबाले यति बुद्धि दिनु भएको छ जसद्वारा रचयिता र रचनाको आदि मध्य अन्त्यलाई हामीले जानेका छौं। हिजो जान्दैनथ्यौं, आज जानेका छौं। जति जति बुझ्दै जान्छौ त्यति रोमाञ्चित हुँदै जान्छौ। हामी फेरि आफ्नो ठेगानामा पुग्छौं। वास्तवमा बाबाले हामीलाई स्वर्गको राजाई दिनु भएको थियो, फेरि हामीले गुमाइदियौं। अहिले पतित बनेका छौं। सतयुगलाई पतित भनिदैन, सतयुगलाई पतित भनिदैन। त्यो हो नै पावन दुनिया। मनुष्यहरूले भन्छन्, हे पतित पावन आउनुहोस्, राम राज्यमा पावन उच्च, राम राज्यमा पावन
उच्च कोही हुन सक्दैनन्, उच्च भन्दा उच्च बाबाका बच्चाहरू बन्यौ, त्यसैले उच्च पनि बन्नु छ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त बाबालाई चिन्न त हामी सबैले चिनेका छौँ। चिनाइमा पनि के छ, नम्बरवार छ भन्नुहुन्छ। किन त भन्दा उहाँ पद पनि के छ, नम्बरवार छ। त बाबा भन्नुहुन्छ, सबैले उठेर आफ्नो दिलसँग सोध, अमृत बेलाको समय राम्रो हो। सबैले अमृत बेला बसेर यो ख्याल गर, बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। भक्ति मार्गमा गायन गर्थ्यौँ भगवानलाई, होइन? त्वमेव माता त्वमेव पिता त्वमेव बन्धु सखा त्वमेव, त्वमेव दर्विणा विद्या त्वमेव सर्व मम देव देव। तर परमात्माको परिचय थिएन, मुखले गायन त गर्थ्यौँ, त्यो सम्बन्धको अनुभूति, त्यो सम्बन्धको लाभ लिन सकेका थिएनौँ। त बाबाले अहिले हामीलाई सर्व सम्बन्धको अनुभूति गराउनु भएको छ, सर्व सम्बन्धको प्राप्ति गराउनु भएको छ। त बाबासँग सर्व सम्बन्ध जोडेर त्यो अनुभव गर्ने समय भनेको अहिले नै हो। त बाबा भन्नुहुन्छ, ओ गड फादर, हे परम पिता परमात्मा त भन्छन् नै, अहिले तिमी बच्चाहरूलाई थाहा छ, जसलाई हे भगवान भनेर याद गर्छन्, अहिले उहाँ हामीलाई मिल्नु भएको छ। हामीले फेरि बेहदको वर्षा लिइरहेका छौँ। उहाँ हुनुहुन्छ लौकिक बाबा, यहाँ हुनुहुन्छ बेहदका बाबा। तिम्रो लौकिक पिताले पनि उहाँ बेहदका बाबालाई याद गर्नुहुन्छ, त्यसैले पिताहरूका पिता पतिहरूका पति हुनुभयो। यो पनि तिमीले नै भन्छौ, किनकि अहिले म पिताहरूको पिता पतिहरूको पति भन्छु, होइन? बाबालाई पिताको पनि पिता पतिको नि पतिकोले भन्छ, हामी बच्चाहरूले भन्छौँ, होइन? अरूले त चिनेकै छैनन्, कसरी भन्न सक्छन्? त्यसैले बाबा भन्नुहुन्छ, त किनकि अहिले म पिताहरूको पिता पतिहरूको पति भन्छु, अहिले म तिम्रो बाबा पनि हो। तिमी बच्चा बनेका छौ, बाबा बाबा भनिरहन्छौ, अब फेरि तिमीलाई विष्णुपुरी घर लिएर जान्छु। यो हो तिम्रो बाबाको घर, फेरि घर जान्छौ। बच्चाहरूले जानेका छन्, हामीलाई धेरै राम्रो सिँगारिन्छ, होइन? अहिले तिमी बाबाको घरमा छौ नि, बाबाले हामीलाई यस्तो राम्रोसँग सिँगार्नुहुन्छ, होइन? आज शरीरलाई सिँगार्नको लागि ब्युटी पार्लरमा जान्छौँ। सिँगारे केही समयको लागि हो, त्यो त थोरै समयको लागि, होइन? जति लिपस्टिक पाउडर लगाएर अनुहारलाई सिँगारे पनि एकै दिन त हो नि, एकै दिन पनि पुरा दिन पनि हुँदैन, होइन? पसिना आयो भने त्यो पाउडर पनि बगाएर लैजान्छ। तर बाबाले चाहिँ हामीलाई यसरी यति राम्रोसँग सिँगार गर्दै हुनुहुन्छ, जो हाम्रो आधा कल्पसँग हाम्रो सिँगार बिग्रदैन, होइन? त बाबा भन्नुहुन्छ, तिमीलाई पढाइन्छ भने तिमी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौ। तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। तिमी बच्चाहरू नै विश्वका मालिक थियौ जब सतयुग थियो। अहिले तिमीले यस्तो भन्दैनौ, हामी विश्वका मालिक हौ। अहिले त मालिक बनेका छैनौ, बन्दैछौ। अहिले तिमीलाई थाहा छ, यहाँका मालिक कलियुगी हुन्। यहाँका मालिक जति छन् यो के हुन्, कलियुगी हुन्। हामी त संगम युगी हौ। फेरि हामी सतयुगमा सारा विश्वको मालिक बन्छौँ। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। जानेका छौ, विश्वको बादशाही दिनेवाला आउनु भएको छ। अहिले संगम युगमा उहाँ आउनु भएको छ। ज्ञानदाता एउटै बाबा हुनुहुन्छ, बाबा। त्यसैले बाबाको गायन के छ, ज्ञानको सागर। रचयिता र रचनाको ज्ञानहरू कसैले दिन सक्दैन, कोही मनुष्यको पासमा यो ज्ञान छैन। तर देवी देवताको गायन गर्दा पनि ज्ञानको सागर बनिँदैन।
सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण निर्विकारी भनिन्छ। त ज्ञान सागर बाबाले नै आएर हामीलाई सृष्टिको आदिमध्ये अन्तको ज्ञान दिनुहुन्छ। बाबा सिवाय कुनै पनि मनुष्यलाई ज्ञानदाता भनिँदैन, किनकि बाबाको पासमा यस्तो ज्ञान छ जसबाट सारा विश्वको सद्गति हुन्छ, तत्त्वहरू सहित सबैको सद्गति हुन्छ। मनुष्यहरूको पासमा सद्गतिको ज्ञान छँदै छैन। यस समयमा सारा दुनियाँ तत्त्वहरू सहित तमो प्रधान छ, यसमा रहनेहरू पनि तमो प्रधान छन्। नयाँ दुनियाँ हुनै सतयुग, त्यसमा रहने पनि देवता थिए, फेरि रावणले जित्यो। अब फेरि बाबा आउनु भएको छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ बाप दादाको पासमा। बाबाले हामीलाई दादाद्वारा स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। बाबाले त स्वर्गको बादशाही दिनुहुन्छ, अरू के दिनुहुन्छ? तिमी बच्चाहरूको बुद्धिमा यो त आउनु पर्छ नि, तर मायाले भुलाइदिन्छ हैन। सबै ज्ञान के गरिदिन्छ? भुलाइदिन्छ। स्थायी खुसी रहन दिँदैन हैन। मायाको काम भुलाउने हो, हाम्रो काम के हो फेरि? सम्झिने भनेर फेरि भुलेर बस्नु त भएन फेरि हैन। हाम्रो पुरुषार्थ नै यही हो हैन। हामीले स्मृति गर्ने, मायाले भुलाउने काम गर्छ। फेरि जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनीहरूले उच्च पद पाउँछन्। गायन पनि गरिन्छ, सेकेन्डमा जीवन मुक्ति। पहिचान एकै पटक हुनुपर्छ नि। सबै आत्माहरूका बाबा एक हुनुहुन्छ, उहाँ सबै आत्माहरूका बाबा आउनु भएको छ। तर सबै त मिल्न पनि सक्दैन हैन। बेहदको पिता आउनु भएको छ, तर सबै आत्माहरू बाबासँग मिल्न सक्दैन। त्यसैले हामी कति भाग्यशाली आत्मा हेर्नुहोस् त। तर करोडौँमा कोहीमा पनि कोही हामी हौ। त बाबा भन्नुहुन्छ असम्भव छ, बाबा त पढाउन आउनुहुन्छ, तिमीहरू पनि सबै टिचर हौ भनिन्छ नि गीता पाठशाला। यो अक्षर पनि साधारण छ, भन्छन् कृष्णले गीता सुनाए। अब यो कृष्णको पाठशाला त हुँदै होइन। यो कृष्णको पाठशाला हो र? होइन। त बाबा भन्नुहुन्छ कृष्णको आत्माले पढिरहेको छ। सतयुगमा कसैले गीता पाठशालामा पढ्ने पढाउने गर्छ र? कृष्ण त सतयुगमा हुन्छन्, त्यहाँ गीता पाठशाला भनेर लेख्ने पढाउने पढ्ने त हुँदैन। त कृष्ण त हुन्छन् नै सतयुगमा, फेरि 84 जन्म लिन्छन्। एकजनाको पनि शरीर अर्कोसँग मिल्न सक्दैन। ड्रामा योजना अनुसार हरेक आत्मा 84 जन्मको आफ्नो पाठ भरिएको छ। एक सेकेन्ड मिल्दैन अर्को सेकेन्डसँग। यो ड्रामा हो हैन। 100वटा जुम्लिया बच्चा जन्मिए पनि हैन, उस्तै छन् भने पनि अलिकति न अलिकति के हुन्छ? फरक हुन्छ। एउटाको शरीर अर्कोसँग मिल्दैन, एक सेकेन्ड अर्कोसँग मिल्दैन, किनकि यो के हो? ड्रामा हो। त बाबा भन्नुहुन्छ 5000 वर्ष तिमीले पाठ खेल्छौ, एक सेकेन्डको पाठ अर्को सेकेन्डसँग मिल्न सक्दैन। कति बुझ्नु पर्ने कुरा छ। ड्रामा हो नि, पाठ दोहोरिरहन्छ। 5000 वर्षपछि पाठ के हुन्छ? दोहोरिरहन्छ। बाँकी ती शास्त्र सबै हुन् भक्ति मार्गका। आधा कल्प भक्ति चल्छ, फेरि सबैलाई सद्गति मैले नै आएर दिन्छु। तिमीले जानेका छौ 5000 वर्ष पहिला राज्य गर्थ्यौ, सद्गतिमा थियो, दुःखको नाम थिएन। अहिले त दुःख नै दुःख छ। यसलाई दुःखधाम भनिन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम हैन। दुःखधाममा सुख हुन सक्दैन हैन, यहाँ के छ? दुःख नै दुःख छ। शान्तिधामलाई, धाममा चाहिँ शान्ति नै शान्ति हुन्छ, त्यहाँ शान्तिको टावर भनिन्छ जसलाई हैन। सुखधाममा फेरि दुःखको नाम हुँदैन। तिमीलाई नै आएर सुखधामको मार्ग बताउँछु। कल्प कल्प फेरि मलाई नै आउनु पर्छ।
अनेक पटक आएको हुँ, आइरहन्छु, यसको अन्त्य हुन सक्दैन। बाबा अनेक पटक आइ नै रहनुहुन्छ। 5000 वर्षको एक पटक अथवा सङ्गम युगमा बाबा आइरहनुहुन्छ, किनकि यसको अन्त्य छैन। किनकि ड्रामा के छ, यो सृष्टि चक्र हो हैन। यो चक्र सधैँ 5000 वर्षपछि दोहोरिरहन्छ। त बाबा पनि आइरहनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी चक्कर लगाएर दुःखधाममा आउँछौ, फेरि मलाई आउनुपर्छ। अहिले तिमीलाई स्मृति आएको छ 84 जन्मको चक्रको। बाबालाई रचयिता भनिन्छ। यस्तो होइन, ड्रामालाई कसैले रच्छ? ड्रामालाई कसैले रच्छ? यो के छ? अनादि छ। रचयिता अर्थात् यस समय सतयुगलाई आएर रच्नुहुन्छ। बाबालाई रचयिता किन भनिन्छ भने बाबाले यो दुनियाँलाई के गर्नुहुन्छ? कलियुग दुनियाँलाई परिवर्तन गरेर सतयुग दुनियाँ बनाउनुहुन्छ हैन। अर्थात् चाहिँ परिवर्तन गर्ने काम गर्नुहुन्छ बाबाले है, तर रच्ने होइन। जस्तै सुनारले सुन बनाउँदैन, सुनबाट के बनाउँछ? गहना बनाउँछ। त्यसैले उसलाई के भनिन्छ? सुनार भनिन्छ। कुमालेले माटो बनाउँदैन, माटोबाट के बनाउँछ? भाँडाहरू बनाउँछ। त्यसैले उसलाई कुमाले भनिन्छ। त्यस्तै बाबाले पनि के गर्नुहुन्छ? परिवर्तन गर्नु, हाम्रो स्वभाव संस्कारलाई परिवर्तन गर्नुहुन्छ। आसुरी स्वभावलाई परिवर्तन गरेर दैवी स्वभाव गर्नुहुन्छ। तमो प्रधान दुनियाँलाई के बनाउनुहुन्छ? सत्व प्रधान दुनियाँ बनाउनुहुन्छ। यसैले बाबालाई रचयिता भनिन्छ। त बाबा भन्नुहुन्छ, सतयुगमा जसको राज्य थियो फेरि गुमाए, उनीहरूलाई नै बसेर पढाउँछु। बच्चाहरूलाई एडाट गर्नुहुन्छ। तिमी मेरा बच्चा हौ नि, तिमीलाई कुनै साधु सन्त आदिले पढाउँदैन। पढाउनेवाला एक बाबा हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्। याद जसलाई गर्छन् अवश्य कुनै समय आउनु पनि हुन्छ नि। आज दुःख आपद परेको बेलामा सबैले भगवानलाई याद गर्छन्। त भगवान आएर हैन, भगवान आएर कसैलाई सुख दिनुभएको थियो, सुख धाममा लानुभएको थियो, मुक्ति दिनुभएको थियो हैन। त्यसैले बाबालाई के गर्छन्? दुःख परेको बेलामा याद गर्छन्। त बाबा भन्नुहुन्छ, किन याद गर्छौ? यो पनि कसैलाई ज्ञान छैन। अवश्य पतित पावन बाबा आउनुहुन्छ। क्राइस्टलाई यस्तो भन्दैनन्, फेरि आउनुहोस्। उनलाई त सम्झन्छन्, लीन हुनुभयो, फेरि आउने कुरा नै भएन। याद फेरि पनि पतित पावनलाई गर्छन्। हामी आत्माहरूलाई फेरि वर्षा दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, बाबा आउनु भएको छ, नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। उनीहरू फेरि पनि आफ्नो समयमा रजो तमोमा नै आउँछन्। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, हामी मास्टर नलेजफुल बन्छौँ। एक बाबु नै हुनुहुन्छ, जसले तिमी बच्चाहरूलाई पढाएर विश्वको मालिक बनाइदिनुहुन्छ, स्वयं बन्नुहुन्न। त्यसैले उहाँलाई भनिन्छ निष्काम सेवादारी हैन। मनुष्य आत्माहरूले सेवा गरे बापत लिन्छन्, तर बाबाले लिनुहुन्न। त्यसैले बाबालाई के भनिन्छ? निष्काम सेवादारी। मनुष्यहरूले भन्छन् हामीले फलको आशा राख्दैनौँ, निष्काम सेवा गर्छौँ, तर यस्तो हुँदैन हैन। फलको आशा राख्दैन, मैले निष्काम सेवा गर्छु। निष्काम सेवा कसैको हुँदैन। तर गीतामा भनिएको छ, कर्म गर, फलको आशा नगर। किनकि कर्म गरेपछि फल स्वतः नै छायाको रूपमा पिछा लागिरहेको हुन्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ, कसैले पनि निष्काम सेवा गर्दैन। कसैलाई सेवा गरे बापत उसले वापस लिन्छ नै। जस्तो संस्कार लिन्छन् त्यस्तै अनुसार जन्म मिल्छ, कर्मको फल अवश्य मिल्छ। सन्यासीले पनि गृहस्थीहरूको पास पुनर्जन्म लिएर फेरि संस्कार अनुसार सन्यास धर्ममा जान्छन्। जसरी बाबाले लडाईँको पनि उदाहरण दिनुहुन्छ। भन्नुहुन्छ, गीतामा लेखिएको छ, यो जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। तर स्वर्गको पनि समय हुनुपर्छ नि हैन। जो युद्धको मैदानमा मर्छ त ऊ स्वर्ग जान्छ भन्छन्। कुन युद्धमा रहेछ? अन्त स्वर्ग त आएकै छैन हैन। त
त मनोयुद्ध रहेछ कि हैन। मनमा हाम्रो के छ, युद्ध छ कि छैन? हाम्रो युद्ध कोसँग छ? कोही मनुष्यसँग होइन कि विकारसँग छ। त विकारसँग जब हाम्रो युद्ध छ, यो युद्धमा जब विकारलाई हामी जित्छौँ त हामी स्वर्गमा जान्छौँ। तर पनि फेरि नजितेर हारे भने कहाँ जान्छ? त्रेतामा जान्छ। त सतयुग त्रेतालाई नै के भनिन्छ? स्वर्ग भनिन्छ हैन। त बाबा भन्नुहुन्छ तर स्वर्गको पनि समय हुनुपर्छ नि। स्वर्ग त लाखौं वर्ष भनिदिन्छन्। अब तिमीलाई थाहा छ बाबाले के सम्झाउनुहुन्छ, गीतामा के लेखिदिएका छन्? भन्छन् भगवान वाच म सर्वव्यापी हुँ। बाबा भन्नुहुन्छ मैले आफूलाई यस्तो गाली कसरी गर्न सक्छु? म सर्वव्यापी हुँ। भगवान वाच के भनेको छ? म सर्वव्यापी हुँ भनेर गीतामा लेखिदिएको छ। त बाबाले यस्तो भन्न सक्नुहुन्छ र? बाबा भन्नुहुन्छ कुकुर बिरालो सबैमा छु, मलाई त ज्ञानको सागर भन्छन्, मैले आफूलाई फेरि यो कसरी भनुला? बाबाले भन्नुभएको होला यस्तो? भन्नुभएको होइन नि हैन। तर कति झुटो कुरा लेखिदिएका छन्। ज्ञान त कसैमा छँदै छैन। सन्यासी आदिको मान कति छ, किनकि पवित्र छन्। सतयुगमा त कोही गुरु हुँदैनन्। यहाँ त स्त्रीलाई भन्छन् तिम्रो पति गुरु ईश्वर हुनुहुन्छ, अरू कसैलाई गुरु नबनाऊ। यो त तब सम्झाइन्थ्यो जब भक्ति पनि सत्व प्रधान थियो हैन। पति नै परमेश्वर भनेर कहिले सम्झाएको रहेछ? भक्तिको सुरुवातमा रहे कि। अहिले त पतिलाई परमेश्वर पनि सम्झिँदैनन् हैन, कलियुग भए पनि। बाबा भन्नुहुन्छ यो भक्तिको सुरुवातमा पति नै तिम्रो परमेश्वर हो, अरू गुरु पति नै गुरु हो हैन, अरू गुरु नबनाऊ भन्थे। अब बिचारा आउनेलाई मन्द बुद्धिवालाले त्यही स्वीकार गरे, पति नै परमेश्वर, पति नै गुरु भनेर माने। त बाबा भन्नुहुन्छ त पति परमेश्वर त होइन, न पति गुरु हो। त सतयुगमा त कुनै गुरु थिएनन्। भक्तिको सुरुवातमा पनि गुरु हुँदैनन्, पति नै सबै थोक हुन्छन्। भक्तिको सुरुवातमा पनि गुरु बनाउँदैनन् अरे। गुरु भनेको नै पति हो भनेर भनिदिन्छन्। गुरु बनाउँदैनन्। यी सबै कुरालाई अब तिमीले बुझ्दछौ। कति मनुष्य त ब्रह्म कुमार कुमारीहरूको नाम सुनेर नै डराउँछन्। नाम सुन्दा बित्तिकै के गर्छन्? डराउँछन् हैन। सेतो कपडा लगाएको देख्दा नि कोही त डराउँछन्, भाग्छन् हैन। त बाबा भन्नुहुन्छ किनकि सम्झन्छन् यिनले भाइ बहिनी बनाउँछन्। अब यिनको ज्ञान सुन्यो भने त हामीलाई नि भाइ बहिनी बनाउँछन् भनेर डराउँछन् अरे। अरे प्रजापिता ब्रह्माको बच्चा बन्नु त राम्रो हो नि, बिकेले नै स्वर्गको वर्षा लिन्छन्। जो ब्रह्म कुमार कुमारी बन्छन् उनीले नै स्वर्गको वर्षा लिन्छन्, बाँकीले त लिँदैनन्। त्यसैले शास्त्रमा नि के भनेको छ? ब्राह्मण नबनिकन देवता बन्न सकिँदैन भनेको छ शास्त्रमा हैन। त कस्तो ब्राह्मण रहेछ? जातको ब्राह्मण होइन, कर्मको ब्राह्मण। त्यसैले चाहिँ ब्रह्म कुमार कुमारी नबनिकन स्वर्गको वर्षा लिँदैन। त अहिले तिमीले लिइरहेका छौ, तिमी बिके बनेका छौ। दुवैले भन्छन् हामी भाइ बहिनी हौ। शरीरको भान विकारको दुर्गन्ध निस्किन्छ। हामी एक बाबाका बच्चाहरू भाइ बहिनी विकारमा कसरी जान सक्छौ? यो त महान पाप हो। यो पवित्र रहने युक्ति ड्रामामा छ। सन्यासीहरूको हो निर्वृत्ति मार्ग, तिमी हौ प्रवृत्ति मार्गका। अब तिमीले यस छिछि दुनियाँको रसम रिवाजलाई छोडेर यस दुनियाँलाई नै बिर्सिनु छ। तिमी स्वर्गका मालिक थियौ, फेरि रावणले कति छिछि बनाएको छ। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले भनोस् हामी कसरी मानौ? हामीले 84 जन्म लिएका हौ। 84 जन्म लिएका हौ, यो त हामीले राम्रो भन्छौ नि। 84 जन्म लिएका होइनन् भने यहाँ रहनै सक्दैन। 84 जन्म नलिएको बाबाको घरमा टिक्नै सक्दैन हैन, जान्छ। बुझिन्छ यो देवी देवता धर्मको होइन, स्वर्गमा आउन सक्दैन। त प्रजामा पनि सानो पद पाउनेछ। प्रजामा पनि राम्रो पद सानो पद हुन्छ नि। यो कुरा कुनै शास्त्रहरूमा छैन। भगवान आएर राजधानी स्थापना गर्नुहुन्छ। कृष्ण त श्री कृष्ण त वैकुण्ठका मालिक थिए। स्थापना बाबाले गर्नुहुन्छ।
बाबाले गीता सुनाउनु भयो, जसबाट यो पद पाए फेरि त पढ्ने पढाउने आवश्यकता नै हुँदैन। जब बाबा आएर पढाउनुहुन्छ त आधा कल्प अब कुनै पढाइ पढ्ने आवश्यकता हुँदैन। तिमीले पढेर पद पाउँछौ, फेरि कहाँ गीताको ज्ञान पढ्छौ र ज्ञानद्वारा सद्गति मिल्यो। जति पुरुषार्थ त्यति उच्च पद पाउँछौ। जति पुरुषार्थ कल्प पहिला गरेका थिए त्यो नै गरिरहन्छन्। साक्षी भएर हेर्नु छ, टिचरले पनि हेर्नु छ। यसले हामीलाई पढाएको हो। म यसभन्दा पनि होसियार हुनु छ, मार्जिन धेरै छ, हैन? टिचर भन्दा पनि अगाडि जान सक्छ बाबा भन्नुहुन्छ, किनकि मार्जिन छ, अझ बन्ने मार्जिन छ। अब त थोरै छ हेर्नु मार्जिन पनि, हैन? धेरै समय बितिसक्यो। कोसिस गर्नु छ उच्च भन्दा उच्च बन्ने। मूल कुरा हो तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। यो बुझ्ने कुरा हो नि। गृहस्थ व्यवहारमा पनि रहनु छ, बाबालाई याद पनि गर्नु छ। अनि पावन बन्छौ। यहाँ सबै पति छन्, यसमा दुःख नै दुःख छ। सुखको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। त दुःखमा भन्छन् हे भगवान, हे राम, यो दुःख किन दिनुभयो? अब भगवानले त कसैलाई दुःख दिनुहुन्न, हैन? आफ्नै कर्मले दुःख र सुख मिल्छ। त सुख मिल्यो भने मेरो भाग्यले पाएको भन्छन्, दुःख पर्यो भने फेरि कसलाई दोष दिन्छ? बिचरा है भगवानलाई दोष दिन्छ। त बाबा भन्नुहुन्छ रावणले दुःख दिन्छ। दुःख कसले दिन्छ? रावणले। बाबाले त सुख दिनुहुन्छ। अहिले तिमीलाई थाहा छ हाम्रो राज्यमा अरू कुनै धर्म हुँदैन, फेरि पछि अरू धर्म आउँछन्। तिमी कहीँ पनि जान सक्छौ, पढाइ साथमा छ, मनमना भवको लक्ष्य त मिलेको छ। बाबालाई याद गर। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यो पनि याद गर्न सक्दैनौ? बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यति कुरा पनि याद गर्न सक्दैनौ भन्नुहुन्छ बाबाले। यो याद पक्का हुनुपर्छ, यो याद पक्का हुनुपर्छ। फेरि त्यसपछि फेरि अन्तमा तीसो गति हुन्छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, बिहान सबेरै अमृत बेला उठेर विचार गर्नु छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। अहिले बाबा आउनु भएको छ। हामीलाई ज्ञान रत्नहरूले सिंगार गर्न वहाँ पिताहरूका पिता
पतिहरूका पति, पतिहरूका पति हुनुहुन्छ। यस्तो चिन्तन गरेर अपार खुसीको अनुभव गर्नु छ। अपार खुसीको अनुभव गर्नु छ। हेरी सुन्नु। बिहान सबेरै अमृत बेला उठेर विचार गर्नु छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। अहिले बाबा आउनु भएको छ हामीलाई ज्ञान रत्नहरूले श्रृंगार गर्न। उहाँ पिताहरूका पिता, पतिहरूका पति हुनुहुन्छ। यस्तो चिन्तन गरेर अपार खुसीको अनुभव गर्नु छ। दूसरा पोइन्ट, हरेकको पुरुषार्थलाई साक्षी भएर हेर्नु छ। साक्षी भएर हेर्नु छ। साक्षी भएर हेर्नु छ। उच्च पदको मार्जिन छ। उच्च पदको मार्जिन छ। त्यसैले तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। सत्व प्रधान बन्नु छ। हरेकको पुरुषार्थलाई साक्षी भएर हेर्नु छ। उच्च पदको मार्जिन छ। त्यसैले तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। हरेकको पुरुषार्थ आफ्नो आफ्नो छ। फलानुले यसो किन गर्यो होला, फलानु यस्तो किन होला भन्नु छैन। किन, के, कसरी यी शब्दहरू ननिकाल भन्नुहुन्छ बाबाले, हैन। के गर्नु छ, हरेकको पाठलाई बिचारा सबैले आफ्नो आफ्नो पाठ बजाइरहेको छ। बाबाको बच्चा भएर नि यसले यस्तो किन गर्छ होला, हैन। कहिले कहिले हाम्रोमा सङ्कल्प आउँछ नि, तर त्यो सङ्कल्प गर्नु पनि छैन। हरेकको पाठलाई साक्षी भएर हेर्नु छ। उच्च पदको मार्जिन छ। त्यसैले तमो प्रधानबाट सत्व प्रधान बन्नु छ। वरदान, संगम युगमा प्रत्यक्ष फलद्वारा शक्तिशाली बन्ने सदा समर्थ आत्मा भव। सदा समर्थ आत्मा भव। संगम युगमा प्रत्यक्ष फलद्वारा शक्तिशाली बन्ने सदा समर्थ आत्मा भव। विस्तार छ। संगम युगमा जुन आत्माहरू बेहद सेवाको निमित्त बन्छन्, उनीहरूलाई निमित्त बनेकोमा प्रत्यक्ष फलको रूपमा शक्ति मिल्छ। यो प्रत्यक्ष फल नै श्रेष्ठ युगको फल हो।
श्रेष्ठ युगको फल हो। यस्तो फल खाने शक्तिशाली आत्माले कुनै पनि परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। उस समर्थ बाबाको साथमा हुनाको कारणले व्यर्थबाट सहजै मुक्त हुन्छ। विषालु सर्प जस्तो परिस्थितिमा पनि उसको विजय हुन्छ। त्यसैले यादगारको रूपमा श्री कृष्णले नागको शिरमाथि डान्स गरेको देखाइन्छ। फेरि सुन्नु, संगम युगमा जुन आत्माहरू बेहद सेवाको निमित्त बन्छन्, उनीहरूलाई निमित्त बनेकोमा प्रत्यक्ष फलको रूपमा शक्ति मिल्छ। हैन, म बाबाको सेवाधारी हो, म निमित्त आत्मा हो, मद्वारा बाबाले सेवा गराइरहनु भएको छ। उसलाई मेपन हैन कुनै अभिमान नआइकन उसले चाहिँ निमित्त भावमा रहेर सेवा गर्छ भने उसलाई त्यो सेवाको फल के मिल्छ? शक्ति मिलेको हुन्छ। यो प्रत्यक्ष फल नै श्रेष्ठ युगको फल हो। यस्तो फल खाने शक्तिशाली आत्माले न कुनै पनि परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। उस समर्थ बाबाको साथमा हुनाको कारणले व्यर्थबाट सहजै मुक्त हुन्छ। विषालु सर्प जस्तो परिस्थितिमाथि पनि उसको विजय हुन्छ। हैन, कृष्णलाई के देखाएको हुन्छ? सर्पमाथि डान्स गरेको। त्यस्तो चिप्लो सर्पमाथि टेकेर डान्स गर्न सकिन्छ कसैले? गाह्रो छ नि, हैन? त वास्तवमा कुन रहेछ? विषालु सर्प भनेको विकार। यो 5 विकारमाथि सर्प पनि 5 मुखी सर्प देखाएको हुन्छ। यी 5 विकार रूपी सर्पमाथि उसले विजय प्राप्त गर्न सक्छ। त्यसैले यादगारको रूपमा श्री कृष्णले नागको शिरमाथि डान्स गरेको देखाइन्छ। स्लोगन, पास विथ अनर बनेर पास्टलाई पास गर्दै
सधैँ बाबाको पासमा रहने गर। सधैँ बाबाको पासमा रहने गर। बाजे कलियुगमा सबैको धेरै जसोको संस्कार के छ, बितेकै कुरालाई याद गर्ने हैन। अहिले त सुख छ नि, त्यो कुरा त छैन, त्यो परिस्थिति त अहिले छैन वर्तमानमा। अहिले त राम्रै छ, सुखै छ, तर पनि उसले त्यो विगतको कुरालाई सम्झेर, विगतको दुःखलाई, विगतको परिस्थितिलाई सम्झेर ऊ के छ, अहिले वर्तमानको सुखलाई उसले लिन सक्दैन। त बाबाले हामीलाई यस्तो ज्ञान दिनुभएको छ कि पास्टलाई के गर, पास्ट गरिदेऊ हैन, बित्यो, अब त्यो बितेको कुरालाई याद नगर, बिन्दु लगाइदेऊ। जो आत्माले पास विद बनेर अथवा चाहिँ सम्पूर्ण रूपमा पास हुनको लागि के गर्नु पर्यो, बितेको कुरालाई याद नगर, पास गर्दै बाबाको पासमा रहने गर भनेर बाबाले आज स्लोगन दिनुभयो। मुख्य सार थियो, मिठे बच्ची तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ, त्यसैले खुसीमा रोमाञ्च खडाउनुपर्छ। प्रश्न, यस समय बाबाले तिमी बच्चाहरूको श्रृङ्गार किन गरिरहनु भएको छ? उत्तर, किनकि अहिले हामी सहज धज भएर विष्णुपुरीमा जानु छ। हामी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौँ। अहिले सङ्गम युगमा छौँ। बाबाले टिचर बनेर पढाइरहनु भएको छ विष्णुपुरीमा लैजानको लागि। ओम शान्ति।